हेलो एभ्रिवान। सो लास्ट टपिकमा हामीले के कुरा गरेका थियौँ भने रिलेसन बिट्विन डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर हैन, रिलेसन बिट्विन डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर। यसमा एउटा क्वेसन मलाई ध्यान आइरहेको छ। त्यो क्वेसन के छ, एट वाट टेम्परेचर द सेल्सियस एन्ड डिग्री फ़ारेनहाइट आर इक्वल, दुवैले कति बेला इक्वल रिडिङ दिन्छ त। अब यसको लागि जेनरली एउटा न्युमेरिकल हामीले सल्भ गर्नुपर्ने हुन्छ कि जेनरली यसको लागि सल्युसन लेख्दाखेरि डिग्री र फ़ारेनहाइट के छ इक्वल, डिग्री सेल्सियस इक्वल्स टू डिग्री फ़ारेनहाइट कति डिग्री सेल्सियसमा होला त। अब यसको हेरौँ त, C/100 C - 0/100 भनेको C/100 इज इक्वल्स टू कति त F - 32/180। अब यहाँबाट हामीले यसलाई काट्न सक्छौँ हैन, 9 यतातिर 5 ले काट्न सक्छौँ, 20 पंचे 20 9 हो किन 5 9 भयो हैन। यहाँतिर हामीसँग के आउँछ त हो त F/5 इज इक्वल्स टू कति त F - 32/9 हो किन। त्यसरी हामीले गर्न सक्छौँ। और यसलाई हामी फेरि गर्दाखेरि के गर्न सक्छौँ त 9F इज इक्वल्स टू कति त 5F - 160 5F - 160 और 160 इज इक्वल्स टू कति भन्दाखेरि त 5F - 9F वा जेनरली यो 160 लाई यसरी लाने 5F - 9F और हामीले के लेख्न सक्छौँ 160 इज इक्वल्स टू -4F हैन। -4F भनेको 160/-4 इज इक्वल्स टू कति त F और 4 चौके भनेको 40 देयरफोर F इज इक्वल्स टू कति त -40 डिग्री सेल्सियस। सो एट -40 डिग्री सेल्सियस के हुन्छ त बोथ -40 डिग्री सेल्सियसमा F र के हुन्छ भन्दाखेरि नेक्स्ट C पनि बराबर हुन्छ। त्यसैले हामी के लेख्न सक्छौँ C इज इक्वल्स टू F इज इक्वल्स टू कति त -40 लेख्न सक्छौँ हामीले यसरी है, -40 डिग्री फ़ारेनहाइट। सो दिस इज द केस अफ रिलेसन बिट्विन डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर। अब नेक्स्ट रिलेसन बिट्विन डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर सोधेको एउटा क्वेसन थियो हैन, यो हामीले गरिसक्यौँ। अब नेक्स्ट क्वेसन हामीले यसमा के को गर्छौँ त मेजरमेन्ट अफ टेम्परेचर, के मेजरमेन्ट अफ दुईटा टपिक मात्रै बाँकी छ हामीसँग, मेजरमेन्ट अफ टेम्परेचर र एउटा अर्को भनेको क्यालोरीमेट्री, मेजरमेन्ट अफ टेम्परेचर। अब हेरौँ त द डिभाइस युज्ड टु मेजर द टेम्परेचर अफ अ बडी, के भनिन्छ त्यसलाई, द डिभाइस युज्ड टु मेजर द टेम्परेचर अफ अ बडी इज कल्ड के थर्मोमिटर। क्यालोरीमिटर भनेको हिट मेजर गर्छ, थर्मोमिटर भन्छौँ हामी। अब थर्मोमिटर जुन हुन्छ नि यो डिफ्रेन्ट खाले हुन्छ है, थर्मोमिटर्स। क्लास 10 मा थर्मोमिटर तपाईहरुलाई 3 खाले मलाई लाग्छ देखायो होला है। एउटा भनेको फर्स्ट भनेको के हुन्छ त हाम्रो अर्डिनरी थर्मोमिटर, अर्डिनरी थर्मोमिटर जुन कि जसलाई हामी के पनि भन्छौँ त ल्याबोरेटरी थर्मोमिटर, ल्याबोरेटरी थर्मोमिटर। अर्को हुन्छ हामीसँग 2 नम्बरमा क्लिनिकल थर्मोमिटर जुन हामीले जेनरली घरमा युज गर्छौँ है, थर्मोमिटर आफ्नो बडीको टेम्परेचर नाप्नको लागि, त्यसलाई हामी के भन्छौँ क्लिनिकल थर्मोमिटर। डक्टरहरूले युज गर्ने भएकोले जेनरली यसलाई के पनि भनिन्छ त क्लिनिकल थर्मोमिटर पनि भनिन्छ। अर्को तेस्रो नम्बर भनेको हामीसँग के छ त डिजिटल थर्मोमिटर। यही तीनवटा थर्मोमिटरको बारेमा तपाईहरुलाई बताएको होला। अब जेनरल थर्मोमिटरको यदि हामीले हेर्ने हो भने डिजिटल थर्मोमिटर, क्लिनिकल थर्मोमिटर र अर्डिनरी थर्मोमिटर र ल्याबोरेटरी थर्मोमिटर भन्ने चलन छ। अब अर्डिनरी, क्लिनिकल र डिजिटल यसमा जेनरल प्रिन्सिपल अफ थर्मोमेट्री भन्ने है, प्रिन्सिपल अफ थर्मोमिटर। यो थर्मोमिटर जेनरली कसले त थर्मोमिटर है कसले डेभलप गरेको त ग्यालिलियोले नै गराएको थियो थर्मोमिटरको विकास। लगभग कति भन्दाखेरि त 1593 तिर डेभलप्ड बाय ग्यालिलियो 1593 AD तिर। अब यो यसमा हामीले डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटर हेर्दा पनि प्रिन्सिपल अफ थर्मोमिटर भन्दाखेरि सिम्पली यदि क्वेसन सोधिरहेको छ व्हाट इज द प्रिन्सिपल अफ थर्मोमिटर और व्हाट डज द प्रिन्सिपल अफ थर्मोमिटर स्टेट्स, द प्रिन्सिपल अफ थर्मोमिटर स्टेट्स के लिक्विड एक्सपैंड्स ऑन हीटिंग and contracts on
कूलिंग, कन्ट्र्याक्ट्स अन कुलिङ। यो के हो त जनरली प्रिन्सिपल अफ थर्मोमिटर हो कि जब त्यसलाई हिट दिनुहुन्छ नि भने त्यहाँ के हुन्छ त लिक्विड एक्सप्यान्ड हुन्छ। कुनै पनि लिक्विड होस् जसलाई हामी के दिन्छौँ हिट दिन्छौँ त त्यो एक्सप्यान्ड हुन्छ र के हुन्छ त कन्ट्र्याक्ट्स अन कुलिङ, यो केस हुन्छ। अब डिजिटल थर्मोमिटर खास गरेर यहाँनिर क्वेसन बन्न सक्छ कि वाट इज द प्रिन्सिपल अफ डिजिटल थर्मोमिटर। यो दुवैको यही हुन्छ, डिजिटल थर्मोमिटरमा त कुनै लिक्विड युज त्यहाँ गरे आउँदैन, त्यहाँ भनेको त रेसिस्टेन्सको कारणले हुन्छ। त्यसले के भन्छ कि प्रिन्सिपल अफ डिजिटल थर्मोमिटर स्टेट्स द्याट इलेक्ट्रिकल रेसिस्टेंस of metal changes with टेम्परेचर। मेटल को जुन इलेक्ट्रिकल रेसिस्टेंस हुन्छ, रेसिस्टेंस भनेको त फ्लो अफ इलेक्ट्रोन्सलाई जुन रोक्ने जुन अपोजिट फोर्स हुन्छ त्यसलाई हामी के भन्छौँ रेसिस्टेंस भन्छौँ। त त्यही के हो त इलेक्ट्रिकल रेसिस्टेंस अफ मेटल चेन्जेस विथ टेम्परेचर। त यो जनरली डिजिटल थर्मोमिटर यसमा बेस्ड हुन्छ। क्वेसनमा ध्यान दिनु होला, यदि डाइरेक्टली थर्मोमिटर सोधिरहेछ भने यो लेख्नु होला, डिजिटल थर्मोमिटरको प्रिन्सिपल सोधिरहेछ भने इट इज बेस्ड अन दिस थर्मोमिटर। अर्को नेक्स्ट भनेको यहाँनिर हामीलाई के सोध्न सक्छ भने वाट इज क्यालिब्रेसन अफ थर्मोमिटर सोध्न सक्छ। क्यालिब्रेसन अफ थर्मोमिटर भनेको के हो, फिक्सिङ अफ अप्पर एन्ड लोअर फिक्स्ड पोइन्ट्स, फिक्सिङ अफ अप्पर फिक्स पोइन्ट एन्ड लोअर फिक्स पोइन्ट, यसलाई नै हामी के भन्छौँ त क्यालिब्रेसन अफ थर्मोमिटर। यो हो क्यालिब्रेसन अफ थर्मोमिटर। अब नेक्स्ट कुरा यसमा हामीले सोध्न सक्छ त सबभन्दा फर्स्ट कुरा म क्लिनिकल र ल्याबको तपाईँहरूलाई बताइदिइरहेको छु डिफरेन्सको कलम जस्तै बनाएर। क्लिनिकल थर्मोमिटर है, यतातिर ल्याब और अर्डिनरी पनि भन्छ है, ल्याब और अर्डिनरी थर्मोमिटर है, थर्मोमिटर क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटरले जेनरली के गर्छ त यसमा जुन थर्मोमिटरको सेप यदि हेर्नुहुन्छ भने यस्तो है, यस्तो हुन्छ हैन। अब यसमा यो बीचमा जुन हुन्छ यसलाई हामी के भन्छौँ त जेनरली क्यापिलरी भन्छौँ हैन, यसलाई हामी के भन्छौँ बल्ब भन्छौँ। के भन्छौँ जनरल कुनै पनि थर्मोमिटर यदि हेर्नुहुन्छ भने यसरी हामी यसलाई के भन्छौँ बल्ब भन्छौँ। यो बल्बमा के फिल्ड हुन्छ त मर्करी हैन, एल्कोहल पनि हुनसक्छ थर्मोमेट्रिक लिक्विडमा पढौँला हामी। यो बीचवाला जुन लाइन गएको छ त्यसलाई हामीले के भन्छौँ त क्यापिलरी ट्युब, जहाँबाट के हुन्छ त यो फ्लो गर्छ क्यापिलरी ट्युब। अर्को यो क्यापिलरी ट्युब भइसकेपछि नेक्स्ट जुन यो छ हामीसँग यो के हो त ग्लास हो, के हो ग्लास हो। र यो के हो त हाम्रो यसलाई हामी के भन्न सक्छौँ, यहाँ रिडिङ यसरी दिएको छ हैन, त स्केल भन्न सक्छौँ, स्केल भन्न सक्छौँ। दिस इज द जेनरल स्ट्रक्चर अफ अ थर्मोमिटर। अब थर्मोमिटरको जेनरली के हुन्छ, यो कन्स्ट्रक्सन अफ थर्मोमिटरमा पढ्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको बुकमा पनि दिएको होला कि एक साइड एउटा के हुन्छ थिन बल्ब हुन्छ र एक साइड के हुन्छ यतातिर पछाडितिर अर्को ब्लन्ट जस्तो इन्ड हुन्छ, जसलाई दुवैलाई के गरे हुन्छ त एयर पुरै निकालेर एयर टाइट गरेर के गरे हुन्छ त्यसलाई सिल प्याक गरे हुन्छ। यो हो के त जेनरली के भन्छ थर्मोमिटर है। अनि यसमा जेनरली के हुन्छ त क्लिनिकल थर्मोमिटर यदि हेर्नु हो भने यहाँनिर के हुन्छ त एउटा यस्तो है, यहाँनिर पनि एउटा कस्तो हुन्छ त यस्तो किङ्क हुन्छ, जुन कि अर्डिनरी और ल्याब थर्मोमिटरमा हुँदैन। यसको कुरा हामी गर्छौँ। यहाँनिर सोध्छ तपाईँले कि अ किङ्क इज प्रेजेन्ट इन अ क्लिनिकल थर्मोमिटर वेयरएज इट इज नट प्रेजेन्ट इन अ ल्याब थर्मोमिटर। किङ्कको फाइदा के हो कि किङ्क जब के हुन्छ बल्बबाट के हुन्छ यहाँबाट मर्करी यदि अगाडि गयो भने फेरि यो मर्करी त पछाडि पनि त आउन सक्छ यदि तपाईँले बडीबाट निकाल्नुभयो भने, हो कि न। त्यसैको लागि किङ्क दिएको हुन्छ टु स्टप अर टु प्रिभेन्ट द ब्याक फ्लो अफ मर्करी अगेन इन्टु द बल्ब। शरीरमा राख्नुभयो त्यति बेलासम्म टेम्परेचर छ, बाहिर निकाल्नुहोस् के हुन्छ टेम्परेचर हट्यो भनेको यो फेरि वापस आइहाल्छ। र त्यसैलाई रोक्नको लागि सो द्याट वी क्यान टेक द रिडिङ इजिली, यसको लागि के दिएको हुन्छ त यो किङ्क दिएको हुन्छ क्लिनिकल थर्मोमिटर, जुन कि ल्याब थर्मोमिटरमा एब्सेन्ट हुन्छ। त यहीँबाट हामी कुरा गरौँ, फर्स्ट डिफरेन्स लेख्न सक्छौँ हामी के किङ्क इज प्रेजेन्ट, यसलाई कन्स्ट्रिक्सन पनि भन्छ है, कन्स्ट्रिक्सन इज प्रेजेन्ट। यहाँनिर किङ्क इज एब्सेन्ट हैन। अब नेक्स्ट कुरा हामीले के हेरौँ त किङ्क इज प्रेजेन्ट, किङ्क इज एब्सेन्ट। इट हैज अ न्यारो रेन्ज, न्यारो रेन्ज हुन्छ यसको के हुन्छ इट हैज हाई रेन्ज। यसले जेनरली के गर्छ त ह्युमन बडीको टेम्परेचर मेजर गर्नको लागि ह्युमन बडीको जेनरल नर्मल टेम्परेचर भनेको कति हो त, नर्मल टेम्परेचर अफ ह्युमन बडी 98.6 डिग्री फ़ारेनहाइट यति हुन्छ। त्यसको न्यारो रेन्ज भनेको यसले जेनरली भन्दाखेरि तपाईँको 35 डिग्री सेल्सियस टु
42 डिग्री सेल्सियससम्म यसले नाप्न सक्छ। यसले भनेको तपाईँको कति नाप्न सक्छ भनेको -10 डिग्री सेल्सियस टु 110 डिग्री सेल्सियस। यसलाई इट इज युज्ड बाई डक्टर्स और हामीले पनि युज गर्छौँ टु मेजर टेम्परेचर अफ ह्युमन बडी, टेम्परेचर अफ ह्युमन बडी। यही हिसाबले यो बनाएकै हुन्छ है, योभन्दा बढी यसले मेजर चाहिँ गर्नै मिल्दैन। यो यतातिर 3 नम्बरमा इट इज युज टु मेजर द टेम्परेचर अफ डिफरेंट केमिकल्स एंड सब्सटेंसेस, टेम्परेचर अफ डिफरेंट केमिकल्स एंड सब्सटेंसेस inside a science lab, inside a science lab, inside a science lab। त्यसैले यसलाई हामी के पनि भन्छौँ त, ल्याबोरेटरी थर्मोमिटर पनि भन्छौँ। सो दिस इज द डिफरेन्स बिट्विन क्लिनिकल थर्मोमिटर एन्ड ल्याबोरेटरी और अर्डिनरी थर्मोमिटर। अब यसमा हामी कुरा गर्न अलिकता थर्मोमेट्रिक लिक्विडको मर्करीको कुरा गरिरहेको थियौँ नि हामी, हो थर्मोमेट्रिक लिक्विड। थर्मोमेट्रिक लिक्विड के होला त थर्मोमेट्रिक लिक्विड? द लिक्विड्स which are used in thermometer are called as थर्मोमेट्रिक लिक्विड। यसलाई हामी के भन्छौँ? थर्मोमेट्रिक लिक्विड। अब हेर्नुहोस् त, थर्मोमेट्रिक लिक्विडको जेनरली केही न केही प्रोपर्टिज हुनु पर्यो कि त्यसले पक्कै पनि केही न केही हिटलाई के गर्नु पर्यो त, ट्रान्सफर गर्न सक्नुपर्ने भयो। यदि हिटलाई ट्रान्सफरै गर्न सकिरहेको छैन भने त्यो केसमा त्यसलाई लाएर पनि केही काम छैन। त्यो भन्दाखेरि त्यो थर्मोमेट्रिक लिक्विडलाई त्यो थर्मोमिटरमा राखेर पनि केही काम छैन। किनभने हाम्रो शरीरमा यदि हामी थर्मोमिटर यसरी पुट गइरहेछौँ भने यो केसमा जेनरली के हुनु पर्यो, यसले हिट यहाँबाट लिनु पर्यो। त्यसैले जेनरली थर्मोमिटरको जुन कन्स्ट्रक्सनवाला पार्ट मैले भनेको थिएँ त्यसमा जुन बल्ब हुन्छ नि, त्यसमा भेरी फाइन के लगाएको हुन्छ त, एकदम ग्लास लगाएको हुन्छ, ताकि के होस् कि इजिली यहाँबाट हिट के होस् त, यहाँबाट हिट यसमा फ्लो गरोस् र एज अ रिजल्ट के गर्न सकोस्, यो यहाँको लिक्विड अगाडि एक्सप्यान्ड भएर जान सकोस्। यसको कारण हामीले के लिन सक्छौँ त, त्यसको टेम्परेचरको रिडिङ लिन सक्छौँ। यो पनि एउटा क्वेसनमा तपाईँहरूलाई सोध्न सक्छ। अर्को क्वेसनमा के सोध्न सक्छ भन्दाखेरि जुन थर्मोमिटर्सहरू हुन्छ त्यसको प्रिज्मेटिक सेपको ग्लास बनाइएको हुन्छ। किनभने त्यो प्रिज्मेटिक सेप अफ ग्लासले के दिन्छ त, म्याग्निफाइड भ्यू अफ के दिन्छ त हामीलाई, त्यो जुन बिचको पारा हुन्छ, मर्करी हुन्छ, त्यसको म्याग्निफाइड भ्यू र तल जुन टेम्परेचर स्केल्स दिएको हुन्छ त्यसको पनि के हुन्छ त, भ्यालु हामीले रिडिङ गर्न इजी हुन्छ प्रिज्मेटिक भ्यू भएको कारणले। नेक्स्ट भनेको म्याग्निफाइड भ्यू दिन्छ त्यसैले है। अब थर्मोमेट्रिक लिक्विडमा यो लेख्यो, थर्मोमेट्रिक लिक्विडमा जेनरली 2 लिक्विड्स आर युज, 2टा लिक्विड्सहरू युज हुन्छ। 2 लिक्विड्स आर युज्ड। के हो त त्यो? 1 नम्बर भनेको मर्करी। मर्करी त एउटा मेटल पनि हो हैन, मर्करी इज अ मेटल व्हिच इज फाउन्ड इन लिक्विड स्टेट, मर्करी। अर्को नेक्स्ट भनेको दोस्रो नम्बर भनेको एल्कोहल। मर्करी किन युज गरिन्छ र एल्कोहल किन युज गरिन्छ? मर्करी युज गर्नुको सबभन्दा मेन कारण भनेको के होला त? मर्करीलाई किन युज गरिन्छ एउटा थर्मोमिटरमा? अब मर्करीलाई थर्मोमिटरमा युज गर्नुको सबभन्दा मेन कारण मेटल हो, इट इज अ गुड कंडक्टर अफ, इट इज अ गुड कंडक्टर अफ हिट, राम्ररी हिट कंडक्ट गर्छ, हो कि? अर्को नेक्स्ट कुरा भनेको इट हैज लो स्पेसिफिक, छिट्टै के हुन्छ त, एकदम तातो हुन्छ र छिट्टै एकदम चिसो हुन्छ भनेको तुरुन्तै एकैछिन राख्यो हामीले हात, यदि पानीलाई हाल्यो भने पानीलाई त 4200 जूल पर केजी डिग्री पर सेल्सियस चाहियो, हो कि न? भन्दाखेरि त्यति धेरै हिट जब पुग्छ अनि मात्रै त्यो एक्सप्यान्ड हुन सुरु गर्छ। तर यसले के गर्छ, थोरै हिटमा एक्सप्यान्ड गर्न सक्छ। इट हैज, त्यसैले यसको युज पनि गरिन्छ, इट हैज लो स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी। अर्को नेक्स्ट कारण के तल भिजिबल छ है, भिजिबल छ, एउटा नम्बर अहिले अझै भिजिबल छ। नेक्स्ट भनेको इट हैज लो स्पेसिफिक हिट क्यापेसिटी र अर्को यसको के छ त, इट्स एक्सपेन्सन इज युनिफर्म, इट हैज युनिफर्म एक्सपेन्सन रेट, युनिफर्म एक्सपेन्सन रेट, इट हैज युनिफर्म एक्सपेन्सन रेट। एक्सपेन्ड युनिफर्मली हुन्छ, यो होइन कि फर्स्टमा 5 लाइन अगाडि गयो, सेकेन्डमा 2 लाइन अगाडि गयो। पर जति टेम्परेचर बढाउनुहुन्छ, 1 डिग्री टेम्परेचर जति बढाउनु भयो भने त्यति नै के हुन्छ यसको अगाडितिर त्यही हिसाबले युनिफर्मली के हुन्छ त, पारा अगाडि बढ्छ। नेक्स्ट भनेको अल्कोहल, त्यति नै लिक्विड एक्सप्यान्ड हुन्छ भन्न खोजे है। अल्कोहलको जेनरली यदि हामीले कुरा गर्छौँ भने अल्कोहललाई किन युज गरेर त, हो कि न? रिजन्स फर युजिङ अल्कोहल एज अ थर्मोमेट्रिक लिक्विड, बिकज यसको के हो त, जेनरली
एल्कोहल पनि अलिकता साइन गर्छ के एल्कोहल के हुन्छ त अलिकता साइन गर्छ तर यसको एउटा डिसएडभान्टेज पनि हो पुरै जति मर्करीले साइन गर्छ त्यति यसले साइन चाहिँ गर्दैन अल्कोहलमा जेनरली के हुन्छ त यसको सबभन्दा मेन कारण के हो कि इट्स boiling point is 78 degree Celsius and freezing point is के त freezing point is कति त -117 डिग्री सेल्सियस तो यसले लोअर रिजनमा भनेको -117 डिग्री सेल्सियससम्म यसले के गर्न सक्छ त मेजर गर्न सक्छ द्याट्स वाइ अल्कोहललाई मेनली युज गरिन्छ किनभने जहाँ टेम्परेचर लोअर रिजन छ त्यहाँसम्म किनभने यदि वाटरको केस वा मर्करीको केस गर्छौँ भने मर्करी -39 डिग्री सेल्सियसमा के भइहाल्छ त जेनरली यो तपाईको मेल्टिङ के भन्छ यो आइसमा चेन्ज हुन थाल्छ भनेको यसको फ्रिज हुन थाल्छ फ्रिजिङ पोइन्ट हो -39 डिग्री आइस भनेको त वाटरको हुन्छ -39 डिग्री सेल्सियसमा के हुन थाल्छ त आफ्नो फ्रिजिङ स्टेटमा गइहाल्छ भनेको फ्रिज हुन थाल्छ अनि त्यो पछिको टेम्परेचर यसले नाप्नै सक्दैन तर यसले के गर्छ -170 डिग्री यसको एउटा डिसएडभान्टेज के हो कि यसले त जेनरली 357 डिग्री सेल्सियससम्म के गर्न सक्छ बोइलिङ पोइन्ट यसको भनेको यहाँसम्म बडी टेम्परेचर नाप्न सक्छ तर यसले बडी टेम्परेचर नाप्न सक्दैन बडी त भनेको बोइलिङ वाटरको टेम्परेचर पनि नाप्न सक्दैन किन बोइलिङ वाटरको 100 डिग्री सेल्सियस हुन्छ र यो 78 डिग्री सेल्सियसमै के हुन थाल्छ त इभापोरेट हुन थाल्छ यो यसको डिसएडभान्टेज र यो यसको एडभान्टेज पनि हो नेक्स्ट भनेको हामी के लेख्न सक्छौँ भन्दाखेरि एल्कोहल can be easily visible it can be easily visible यसले त खासै यो एउटा ठुलो कुरा हैन किनभने यसलाई कलर गरेर पनि राखिन्छ हो डिसएडभान्टेजमा पनि हामी त्यो पढ्छौँ यसको के हुन्छ त यो अल्कोहल जेनरली के हुन्छ त एक्सपेन्सन पर डिग्री सेन्टिग्रेड जुन हुन्छ नि त्यो लार्ज हुन्छ हेन्स भेरी सेन्सिटिभ थर्मोमिटर क्यान बी मेड विथ इट हैज एक्सपेन्सन पर डिग्री सेल्सियस और इट्स लेखौँ न इट्स एक्सपेन्सन पर डिग्री सेल्सियस इज भेरी हाई भनेको 1 डिग्री दिनुहुन्छ भने यदि मर्करी यति बढिरहेछ भने यो के हुन्छ यति बढ्छ आज रिजल्ट हामीले यति जुन सानो टेम्परेचर जुन पोइन्टमा आउँछ त्यो पनि हामी लिन सक्छौँ जुन कसकोबाट हामी मर्करीबाट लिन सक्दैन यो पनि मर्करीको डिसएडभान्टेज र यो अल्कोहलको एडभान्टेज सेल्सियस इज भेरी हाई भनेको वी क्यान रिकर्ड के त भेरी small temperatures also temperature in points also यो पनि हामीले के गर्न सक्छौँ यहाँबाट त रिकर्ड गर्न सक्छौँ त्यो पनि यसको एउटा के भयो त खुबी डिसएडभान्टेज के अल्कोहलको त कलर गर्नुपर्ने हुन्छ हैन कलर गर्नुपर्ने हुन्छ युज गर्नुभन्दा पहिले अर्को भनेको 78 डिग्री सेल्सियस भन्दा बढी के गर्न सक्दैन त लिन सक्दैन यसको स्पेसिफिक हाई हिट क्यापासिटी के हो त धेरै बढी हुन्छ स्पेसिफिक हिट क्यापासिटी भनेको यसलाई बढी हिट चाहियो के हुन त अगाडि जान स्पेसिफिक हिट क्यापासिटी तपाईले हेर्न सक्नुहुन्छ ल्याबोरेटरी थर्मोमिटर जब ल्याबमा बोइलिङ वाटरको लागि युज गर्नुहुन्छ नि हैन टु find the upper fixed point of boiling water or generally water हो कि to find the upper fixed point of water त्यो प्र्याक्टिकल गर्दाखेरि जब तपाईले यो हेर्नुहुन्छ भने त्यहाँ तपाईले हेर्नु होला कि जब धेरै हिट पुग्छ अनि मात्र यो के हुन थाल्छ त एक्सप्यान्ड हुन थाल्छ मर्करीमा त्यो छैन त्यो पनि यसको डिसएडभान्टेज त्यति डिसएडभान्टेज र एडभान्टेज मर्करी के हुन्छ त इट डज नट एडहियर टु द सर्फेस अफ द ग्लासको सर्फेसमा जेनरली यो चिप्किँदैन र यो के हुन्छ चिप्किन पनि थाल्छ पानी पनि यहाँ क्वेसन सोध्न सक्छ कि वाइ इज वाटर नट युज्ड इन द थर्मोमेट्रिक लिक्विड हो कि किनभने वाटर के हुन्छ त एक त त्यसको कुनै कलर छैन कलरलेस हो भनेको हामीले हेर्नै सक्दैनौँ पारा कि कति छ हाम्रो टेम्परेचर नेक्स्ट कुरा के हो त्यसमा कि वाटर के हुन्छ सर्फेससँग के हुन्छ जुन ग्लासको सर्फेस हुन्छ त्यसमा के हुन्छ त स्टिकी हुन्छ र स्टिकी भयो भने अगाडि बढ्न र पछाडि आउन युनिफर्म रेट अफ एक्सपेन्सन हुँदैन त्यसको द्याट्स वाइ त्यो पनि लेख्न सक्नुहुन्छ तपाईहरुले नेक्स्ट भनेको अब यसमा हामीले थर्मोमिटरको कुराहरु पनि गर्यौं डिफरेन्ट थर्मोमिटर्सहरुको कुरा थर्मोमेट्रिक लिक्विड्सहरुको कुरा पनि हामीले गर्यौं त यहाँबाट क्वेशन सोध्न सक्छ कि व्हिच थर्मोमिटर इज आइडियल फर मेजरिङ टेम्परेचर इन माउन्टेनियस रिजन भनेको पक्कै पनि हामीले के भन्छौं त अल्कोहल थर्मोमिटर किनभने त्यसको के छ त फ्रिजिङ पोइन्ट धेरै कम छ र त्यसले भेरी लो अमाउन्ट अफ टेम्परेचरलाई पनि के गर्न सक्छ त नाप्न सक्छ नेक्स्ट भनेको अब यसमा हामीले के पढौं त प्रिन्सिपल अफ क्यालोरीमेट्री सबभन्दा बढी न्युमेरिकल यहीबाट सोधिन्छ है प्रिन्सिपल अफ क्यालोरीमेट्री क्यालोरीमेट्री भनेको ब्रान्च अफ साइन्स दैट डिल्स विथ द स्टडी अफ के त स्टडी और मेजरमेंट अफ हीट हैन हीट मेजरमेंट अफ हीट र प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ कि अमाउन्ट अफ हीट गेन्ड इज इक्वल्स टू अमाउन्ट अफ हीट लॉस
यो मैले तपाईहरुले सुरुमा पनि भनेको थिएँ कि अमाउन्ट अफ हिट गेन्ड इज इक्वल्स टु अमाउन्ट अफ हिट लस। यही हो के त जनरली त प्रिन्सिपल अफ क्यालोरीमेट्री भनेको। जस्तै यो एउटा बडी हो हैन, यो अर्को बडी हो, त यसको मान्नुस् 50 डिग्री सेल्सियस टेम्परेचर छ, यसको 30 डिग्री सेल्सियस टेम्परेचर छ भने यो 50 डिग्री वालाबाट कहाँ फ्लो हुन्छ त टेम्परेचर हिट फ्लोज फ्रम अ हायर टेम्परेचर बडी टू अ लोअर टेम्परेचर बडी और हटर बडी टू अ कोल्डर बडी भन्दाखेरि यो केसमा जनरली यो 50 डिग्री सेल्सियस वालाबाट 30 डिग्री सेल्सियस वालामा के हुन्छ त हिट फ्लो हुन्छ, हिटको डाइरेक्सन यो भयो फ्लो हुँदा। अब यो हुँदै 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 जबसम्म यसको र यसको टेम्परेचर दुवै बराबर हुँदैन तबसम्म के भइरहेको हुन्छ, यहाँबाट हिट यहाँ फ्लो भइरहेको हुन्छ। त त्यसै कारणले हामी के लेख्न सक्छौँ, यसले हिट जुन लस गर्यो यसले के गर्छ, हिट लस गर्छ, किनभने यो कम टेम्परेचरमा छ, यो बडी टेम्परेचरमा छ, हिट लस गर्छ र यसले के गर्छ, जति पनि हिट यसले लस गर्छ त्यति यसले के गरिहाल्छ, गेन गरिहाल्छ। यदि हामीले यसलाई एउटा आइसोलेटेड प्रोसेस मान्यो भने, किनभने यदि सराउन्डिङमा यदि गइरहेछ भने सराउन्डिङमा त हिट लस भइ नै हाल्छ, तर यदि आइसोलेटेड छ सराउन्डिङ केही छैन, अघि नै भनेको थिएँ मैले आइसोलेटेड भनेको अर्थ दुनियाँमा अरू केही पनि छैन, यही दुईवटा अब्जेक्ट छ भनेको हिट लस इज इक्वल्स टु के हुन्छ त हिट गेन्ड बाई अ बडी, हिट लस्ट बाई दिस बडी इज इक्वल्स टु हिट गेन्ड बाई दिस बडी। सो दिस इज द प्रिन्सिपल अफ क्यालोरीमेट्री, प्रिन्सिपल अफ क्यालोरीमेट्री, दिस इज द प्रिन्सिपल अफ क्यालोरीमेट्री। सो यो नै हामीलाई यहाँबाट गर्नुपर्ने हुन्छ। अब हेरौँ त यसको लागि हामीले एउटा के हेर्नु पर्यो भने हामीसँग के छ त Q इज इक्वल्स टु के थियो त एमएस, हिट इक्वेसन के थियो Q इज इक्वल्स टु एमएस डिटी। एम के थियो भन्दाखेरि त तपाईँलाई जेनरली मास, एस भनेको स्पेसिफिक हिट, डिटी भनेको T2 माइनस T1 भनेको फाइनल टेम्परेचर माइनस इनिसियल टेम्परेचर। त त्यो केसमा यदि हामीले हेर्छौँ भने फर हट बडी हैन, हट बडी जुन 50 डिग्री सेल्सियसमा थियो हैन, र एउटा कोल्ड बडी जुन के थियो त भन्दाखेरि 30 डिग्री सेल्सियसमा हैन, 30 डिग्री सेल्सियसमा थियो। यो हटर बडी हो, यो कोल्डर बडी हो। त फर हट बडीको केसमा यदि हामीले हेर्छौँ भने मास के मान्देऊ त यसलाई m1 मान्देऊ हैन, किनभने यहाँबाट त्यहाँ फ्लो हुन्छ, मास m1 मान्देऊ, स्पेसिफिक हिट क्यापेसिटी के मान्देऊ त स्पेसिफिक हिट क्यापेसिटी s1 मान्दिउँ, हो कि न। अनि चेन्ज इन टेम्परेचर के होला त यसको चेन्ज इन टेम्परेचर डिटी भनेको T2 माइनस T1 हो कि न। T2 माइनस T1 लाई हामी के मान्दैछौँ त T1 माइनस टी, टी भनेको एउटा फिक्स टेम्परेचर मान्दैछौँ जसबाट T1 यसले के गर्यो त लुज गर्यो, यसले के गर्यो लुज गर्यो, किनभने हट बडीले जहिले पनि के गर्छ त लुज गर्छ। त यहाँ हामीले Q को ठाउँमा के लेख्न सक्छौँ, अब Q इज इक्वल्स टु M1 S1 र के लेख्न सक्छौँ T1 माइनस टी हो, T1 माइनस टी। अब नेक्स्ट भनेको हामीले के गरिदिन्छौँ यसमा कोल्ड बडीको लागि हेरौँ, कोल्ड बडीको केसमा यदि हामीले हेऱ्यौँ भने कोल्ड बडीको केसमा यदि यही कुरा हामीले हेर्ने हो भने के हुन्छ, मास यसको m2 भइहाल्छ, हो किन, मास के हुन्छ m2 भइहाल्छ। अर्को जुन स्पेसिफिक हिट थियो त्यो कति भइहाल्छ, स्पेसिफिक हिट भनेको s2 भइहाल्छ, सेकेन्ड बडी हो, कोल्ड बडी हो किन, यहाँबाट यहाँ फ्लो भइरहेछ। त यसको चेन्ज इन टेम्परेचर के हुन्छ, चेन्ज इन टेम्परेचर कति होला त, चेन्ज इन टेम्परेचर यसको कति, यसले त गेन गर्छ नि, हो किन भन्दाखेरि T माइनस T2, T2बाट के गइरहेछ गेन गइरहेछ, यसले T माइनस T2। अब नेक्स्ट भनेको यसमा हामीले के हेरौँ त Q इजिकल्स टु यहाँ के हुन्छ M2 S2 अनि के हुन्छ त T माइनस T2, यसलाई हामीले इक्वेसन 1 मानौँ, M2 S2 वालालाई हामीले के मान्दौ त T माइनस T2, यसलाई इक्वेसन 2 मान्दौ। जब यो दुवै इक्वेसनलाई हामी कम्बाइन गर्छौँ हैन, अकर्डिङ टु प्रिन्सिपल अफ क्यालोरीमेट्री के भन्छ कि हिट लस, यो लस्ट इज इक्वल्स टु हिट गेन्ड हैन, वा हिट गेन्ड इज इक्वल्स टु हिट लस्ट, त्यही कुरा भयो, हो कि नि। त यो केसमा हामी के लेख्न सक्छौँ Q1 इज इक्वल्स टु Q2, यो Q1 हो, यो Q2 हो, दुवै बराबर हुनुपर्ने। त Q1 कति छ हामीसँग हेर्नुहोस् त M1 S1 थीटा, वा यसलाई हामी T1 लेखेका छौँ भने T1 माइनस T इज इक्वल्स टु M2 S2 T माइनस T2 T माइनस T2। सो दिस इज द थर्ड इक्वेसन, र यसै इक्वेसनबाट हामीलाई मोस्ट अफ द के निस्किन सक्छ त भन्दाखेरि सबै क्वेसन्सहरूको एन्सर निस्किन सक्छ प्रिन्सिपल अफ क्यालोरीमेट्रीबाट। दिस इक्वेसन इज कल्ड एज द इक्वेसन अफ हिट लस एन्ड हिट गेन, इक्वेसन अफ हिट लस एन्ड हिट गेन। यो फर्मुला हाल्नु सबै भन्छ क्या, यो M2 S2 T माइनस T2। अब यहाँबाट एउटा क्वेसन तपाईहरुलाई गराइदिउँ कि है, हेरौँ एउटा क्वेसन के रहेछ भन्दाखेरि यहाँ एउटा क्वेसन छ कि अ फ्राइङ प्यान अफ 1.5 kg, फ्राइङ प्यान
of 1.5 kg has a temperature of 30 डिग्री सेल्सियस 30 डिग्री सेल्सियस स्पेसिफिक हीट कैपेसिटी कति दिएछ स्पेसिफिक हीट कैपेसिटी इज इक्वल्स टू कति छ 1000 जूल पर केजी डिग्री सेल्सियस हैन 1000 जूल पर केजी डिग्री सेल्सियस नेक्स्ट भनेको के छ त व्हाट विल बी इट्स फाइनल टेम्परेचर व्हाट विल बी इट्स फाइनल टेम्परेचर what will be its final temperature when 3500 joule when 3500 joule of heat energy is supplied to it क्वेश्चन तपाईहरुलाई म फेरि पढ्दिन्छु अब सबै यहाँ लेखिराख्नु पर्दैन अ फ्राइङ प्यान अफ 1.5 kg has a temperature of 30 degree celsius the specific heat capacity of alloy of a pan is 1000 joule per kg degree celsius what will be its final temperature when 3500 joule heat energy is supplied to it त्यसमा इनिशियल टेम्परेचर हामीले T1 कति दिइसकेको छ हेरौँ त 30 डिग्री सेल्सियस मास कति दिएको छ त फ्राइङ प्यानको 1.5 kg हैन यहाँ दिएको छ 1.5 kg स्पेसिफिक हीट कैपेसिटी कति दिएछ त 1000 जूल पर केजी डिग्री सेल्सियस र अमाउन्ट अफ हिट Q इज इक्वल्स टू 3500 जूल दिएको छ यति कुराहरु हामीलाई दिइसकेको छ यसले सोधिरहेको नेक्स्ट कुरा के छ भन्दाखेरि टेम्परेचर सोधिरहेछ टेम्परेचर सेकेन्ड टेम्परेचर कति होला त T2 कति होला ओके न यो सोधिरहेछ T1 सोधिरहेछ T2 हामीसँग सोधिरहेछ त यो केसमा हामीले के लाउन सक्छौं अकॉर्डिंग टु फर्मुला हैन अकॉर्डिंग टु फर्मुला हामीले के लाउन सक्छौं Q इज इक्वल्स टु MS D के त भन्दाखेरि DT भनेको DT लाई हामी सिधै डाइरेक्टली यहाँ के लेख्न सक्छौं त थीटा भनेको T2 माइनस T1 लेख्न सक्छौं MS T2 माइनस T1 त यहाँ नि हेरौँ त 3500 यो दिएको छ m कति छ हामीसँग 1.5 इन्टु 1000 हैन T2 हामीलाई थाहा छैन माइनस T1 हामीलाई 30 डिग्री सेल्सियस दिएको छ त अब यसलाई हामीले यदि थीटा 2 वा T2 नै गर्दैम हैन T2 लाई हामीले निकाल्दाखेरि के लेख्न सक्छौं T2 माइनस 30 इज इक्वल्स टु कति त हामीसँग हुन्छ यहाँ निर T2 माइनस 30 इज इक्वल्स टु 3500 बाइ यो साइड मल्टिप्लाई मा छ डिभाइड मा आउँछ 1.5 इन्टु 1000 यसलाई यदि हामीले यहाँ काटखोट गर्यो भने हामीसँग T2 इज इक्वल्स टु कति आउँछ जनरली भन्दाखेरि त 30 प्लस 2.33 भन्दाखेरि यहाँ हामीसँग T2 इज इक्वल्स टु 32.33 डिग्री सेल्सियस T2 इज इक्वल्स टु 32.33 डिग्री सेल्सियस त यति हाम्रो के आउँछ यसको आन्सर भनेको यो यसरी हामीले यहाँबाट क्वेशन्सहरु बनाउन सक्छौं सो दिस इज हाउ वी क्यान सल्भ द क्वेशन्स रिलेटेड टु प्रिन्सिपल अफ क्यालोरीमेट्री र मोस्ट अफ द क्वेशन जति पनि बन्छ त्यो यहीबाट बन्छ र यहीबाट क्वेशन्सहरुलाई अलिकता ट्विस्ट गरेर पनि सोध्छ अरु क्वेशन्सहरु पनि म तपाईहरुलाई गराइदिन्छु यो हिटमा क्वेशन्सहरु गर्न चाहिँ एकदमै के छ त जरुरी छ टिल देन स्टे ट्युन्ड स्टे लर्निङ है दिस मच फर दिस क्लास